नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 7 गते बिहिबार असार शुक्ल पक्षको त्रयोदशी तिथि सन् 2021 जुलाई 22 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कार्यविधि मिच्दै भीआईपीको रवाफमा सुरक्षाकर्मीको लर्को, विधिले तोकेका सुरक्षाकर्मीले नपुगेर थप जनशक्ति माग्ने क्रम बढ्दो। भारतबाट आउने तरकारी विषादी परीक्षण बिनै भान्सामा, विषादी परीक्षण र नियमन बारे सरकारी निकाय अनभिज्ञ जस्तै। पुनर्कर्जाको 47% पर्यटनमा, होटल, रेस्टुरेन्ट, शैक्षिक संस्था, पार्टी प्यालेस, यातायात लगायत क्षेत्र पनि प्राथमिकतामा। अमेरिकाका 13 राज्यका 80 ठाउँमा डढेलो, लाखौं हेक्टर जमिन नष्ट, घर सहित 160 वटा भौतिक संरचनामा नोक्सानी। र टोकियो ओलम्पिक अन्तर्गतको महिला फुटबलमा ब्राजिल र नेदरल्यान्ड्सको शानदार सुरुवात। काया कैरनमा अब खबरको सिलसिला। भीआईपीको अघिपछि खटिएका सुरक्षाकर्मी घटाएर शान्ति सुरक्षा र सिमानामा पठाउने भन्दै जारी भएको कार्यविधि वर्ष दिन नपुग्दै सरकार आफैले मिचेको छ। मङ्सिरमा पास भएर फागुनदेखि लागू भएको कार्यविधि अनुसार 500 सुरक्षाकर्मी फिर्ता गरिएका थिए, तर अहिले फेरि नेताकै सेवामा खटाउन थालिएको छ। बहालवाला 36 र पूर्व पदाधिकारीका रूपमा 16 तहका व्यक्तिका लागि सुरक्षाकर्मी खटिन्छन्। राष्ट्रपतिदेखि पूर्व महाधिवक्तासम्म 51 तहका विभिन्न पदाधिकारीका लागि 2500 भन्दा धेरै सुरक्षाकर्मी परिचालन भइरहेका छन्। विधिले तोकेका सुरक्षाकर्मीले नपुगेर भीआईपीहरूले थप जनशक्ति माग्ने गरेका छन्। शेरबहादुर देउबा नेतृत्वमा गठबन्धन सरकार बने लगत्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा गृह मन्त्रालयले डीएसपीको नेतृत्वमा दर्जन सुरक्षाकर्मी थप गरेको छ। उहाँको सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट 1.5 दर्जन सुरक्षाकर्मी खटिँदै आएकोमा गृह सचिव स्तरीय निर्णयमा प्रहरी प्रधान कार्यालयले डीएसपीको नेतृत्वमा थप 1 दर्जन भन्दा धेरै प्रहरी खुमलटार पठाएको छ। सुरक्षा थ्रेट मूल्याङ्कनका आधारमा पूर्व पदाधिकारीका लागि सुरक्षाकर्मी बढाउने क्रम सुरु भएको गृह मन्त्रालय स्रोतको भनाइरहेको खबर आजको कान्तिपुरले छापेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षामा पनि सशस्त्रका 16 र प्रहरीका 2 जना थिए, तर केही दिन यता उहाँको निवास, आवागमन र कार्यक्रममा समेत सेना र सशस्त्रले सुरक्षा पहरा बढाएका छन्। पूर्व गृह सचिव गोविन्द कुसुम सरकारी सुरक्षाकर्मीलाई यस्तो तजबिजी शैलीमा व्यक्तिगत सुरक्षा प्रयोजनमा खटाउने शैली नेपाल बाहेक बिरलै देशमा हुने टिप्पणी गर्नुहुन्छ। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी सरकार परिवर्तन पछि भीआईपी सुरक्षा सम्बन्धी व्यवस्था नै परिवर्तन गर्ने प्रवृत्ति हटाउन आवश्यक रहेको बताउनुहुन्छ। एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदसँग स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण माग गरिएको पत्रमा विश्वासको मतबारे भने केही उल्लेख छैन। संविधानको धारा 75(5) अनुसारको सरकार गठनका सन्दर्भमा पार्टीको व्हिप नलाग्ने आशयको सर्वोच्च अदालतको परामर्श रहेकाले अन्य गतिविधि इंगित गरेर पत्र पठाइएको हो। केन्द्रीय कमिटिको जारी बैठकमा हिजो अध्यक्ष ओलीले स्पष्टीकरण सोधिएका नेपाल सहितका 22 सांसदमाथि आज कार्यवाही गर्ने संकेत दिनुभएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई दोस्रो अध्यक्ष दिन तयार भए पनि उहाँले एकताप्रति इच्छा नदेखाएको दावी गर्नुभयो। हामी एकताका लागि हदैसम्म लचिलो छौं, अन्तिमसम्ममा पनि एकताका लागि प्रयास जारी छ। 10 बुँदे सहमति कार्यान्वयन गर्न म प्रतिबद्ध छु। एकता भए सबै संरचना 2075 साल जेठ 2 की अवस्थाबाट क्रियाशील हुनेछन्, ओलीले भन्नुभएको छ। माधव नेपालले दोस्रो अध्यक्ष मागे, पार्टी एकता बचाउन माधव नेपाल आउँछन् भने दोस्रो अध्यक्ष दिन पनि म तयार छु। मैले यति भन्दा पनि एकताप्रति इच्छा देखाएका छैनन्, अनेक बहाना खोजेका छन्, ओलीले भन्नुभएको छ। नेपाल पक्षको हिजो बसेको स्थायी कमिटी बैठकले स्पष्टीकरण सोध्नु पार्टी एकतामा भाँजो हाल्ने काम भएको निष्कर्ष निकालेको छ। यसैबीच पार्टीको क्रियाशील सदस्यताको विवादलाई लिएर कांग्रेस नेता अमरेश सिंहले सांसदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। उहाँले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर हिजो राजीनामा पत्र थमाएका हो।
सभापतिज्यूले सदस्यता विवाद समाधान गर्छु भन्नुभएको छ। समाधान भएन भने राजीनामा फिर्ता हुन्न उहाँले भन्नुभएको छ। प्रदेश 2 को धनुषा, बारा र सर्लाहीमा क्रियाशील सदस्यता वितरणमा संस्थापन पक्षले मनोमानी गरेको भन्दै अर्का पक्षले विरोध गरिरहेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी सम्हालेको 10 दिन बित्दा पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। कोरोना महामारी नियन्त्रण र रोकथामका लागि युद्ध स्तरमा काम गर्नुपर्ने बेला स्वास्थ्य मन्त्री नै छैनन्। अर्कातर्फ पाइले पछि सहयोग दिनुपर्ने निजी सचिवालय समेत रित्तै छ। देउवालाई गठबन्धन दलहरूबीच समझदारी जुटाएर मन्त्रालय भागभण्डा गर्न सकस परिरहेको छ, तर निजी सचिवालय बनाउन उहाँलाई के छेकिरहेको छ त? प्रधानमन्त्री निकट एक नेताका अनुसार देउवाले यसपटक अघिल्लो कार्यकाल भन्दा फरक ढंगबाट चल्न खोज्नु भएको छ। बालबाटार बाहिर महत्वपूर्ण राजनीतिक संवाद कमै गर्न रुचाउने देउवा यसपटक गठबन्धन दलहरूबीच शक्ति बाँडफाँड र सरकारका काम कारबाही बारे छलफल गर्न बाहिर पनि निस्किरहनु भएको छ। काठमाडौँ उपत्यकामा खपत हुने तरकारी 45% र फलफूल 75% भारतबाट आउने गरे पनि विषादी परीक्षण बिनै भान्सामा पुग्ने गरेको छ। 2 वर्ष अघि सुरु गरिएको विषादी परीक्षण भारतको दबावपछि तत्कालै रोकिएको हो। अहिलेसम्म सुरु गरिएको छैन। विषादी र परीक्षण नियमन बारे सरकारी निकाय अनभिज्ञ जस्तै छन्। अहिले तरकारीमा आरडीटी परीक्षण मात्रै हुन्छ। त्यो भनेको कलर मात्रै हेर्ने हो, खासमा त त्यो परीक्षण नै होइन। केन्द्रीय कृषि प्रयोगशाला प्रमुख सावित्री बरालले भन्नुभयो, आरडीटीबाट विषादीको उपस्थिति छ छैन मात्रै थाहा हुन्छ। त्यो पनि कार्बामेट र अर्गानोफोस्फेटको मात्रै। यी 2 विषादीको अवशेष मात्र यकिन हुँदैन। प्लान्ट एक क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार देशभित्र 29 समूहका विषादी प्रयोग भएको पाइन्छ। फलफूल तथा तरकारीमा दर्जन जति समूहका विषादी प्रयोग भइरहेको छ। तर केन्द्रीय कृषि प्रयोगशालाबाट कार्बामेट र अर्गानोफोस्फेटको मात्रै परीक्षण हुन्छ। तरकारी तथा फलफूल आयात गर्ने व्यवसायी स्वयंले नमुना लिएर आउने गरेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार उपत्यकाका लागि कालीमाटी तरकारी बजारमा दिनमा करिब 800 टन तरकारी भित्रिन्छ। यसले उपत्यकाको मागको करिब 75% धान्छ। कालीमाटीमा भित्रिने तरकारी मध्ये करिब 45% भारतबाटै आउँछ। भारतबाट सिजनल तरकारी आयात हुन्छ। फलफूलमा भने मागको करिब 75% फलफूल आयात हुने गरेको नेपाल फलफूल थोक व्यवसायी संघले जनाएको छ। स्वदेशमा केरा, आँप, सुन्तला र स्याउ उत्पादन भए पनि परिमाण नगर्ने छ। अधिकांश फलफूल भारतबाट आयात गरिए पनि परीक्षणमा सरकारी निकाय लाचार देखिएका छन्। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कार्यविधि मिच्दै भिआइपीको रबाफमा सुरक्षाकर्मीको लहरको दोस्रो अध्यक्ष दिन तयार भए पनि नेता नेपालले एकताप्रति इच्छा नदेखाएको ओलीको दाबी, भारतबाट आउने तरकारी विषादी परीक्षण बिनै भान्सामा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले 2 करोड 12 लाख नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लिएको छ, तर हिजोसम्म 65,82,580 डोज प्राप्त गरेको छ भने 74 लाख डोज खोप आउने सुनिश्चित भएको छ। उपलब्ध भएको खोप मध्ये 18 लाख डोज मात्रै सरकारले खरिद गरेको हो, बाँकी सबै अनुदानमा प्राप्त गरेको हो। विश्व स्वास्थ्य संगठनले 5% भन्दा माथिको कोरोना संक्रमण दरलाई आपतकालीन मानेको छ, तर नेपालमा अहिले पनि संक्रमण दर 20% भन्दा माथि छ। कोरोनाको दोस्रो लहर उत्कर्षमा रहँदा संक्रमण दर 50.5% सम्म पुगेको थियो। त्यसपछि क्रमशः घटेको संक्रमण दर 1 महिनादेखि 20-22% को वरिपरि रहेको छ। अहिले संसारभर दैनिक 3 करोड 84 लाख नागरिकले कोरोना विरुद्धको खोप लगाइरहेका छन्। चीन, अमेरिका र भारतले मात्रै अहिलेसम्म उत्पादित खोपको 2/3 परिमाण प्रयोग गरेका छन्। अहिलेसम्म प्रयोगका लागि अनुमति पाइसकेका खोपका उत्पादक कम्पनीहरूले सन् 2021 को अन्त्यसम्ममा 12 अर्ब डोज उत्पादन गर्ने अनुमान गरिएको छ, जुन विश्वका 70% भन्दा बढी जनसंख्यालाई लगाउन पुग्ने खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
कोरोना महामारीमा अति प्रभावित पर्यटन क्षेत्रले सबैभन्दा धेरै पुनर्कर्जा सुविधा पाएको छ। राष्ट्र बैंकले प्रदान गर्दै आएको पुनर्कर्जा मध्ये गएको असारसम्म पर्यटन क्षेत्रले 47.26% उपयोग गरेको छ। यो राष्ट्र बैंकले सिधै प्रवाह गर्ने पुनर्कर्जाको तथ्याङ्क हो। यसबाहेक बैंक तथा वित्तीय संस्थाले र लघु वित्तले एकमुष्ट प्रवाह गर्ने पुनर्कर्जामा पनि कोरोनाबाट अति प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखिएको राष्ट्र बैंकको दाबी छ। कोरोना संक्रमणबाट बच्न पटक पटकको लकडाउन र निषेधाज्ञाका कारण पर्यटन क्षेत्र अति प्रभावित भएको छ। निषेधाज्ञा खुकुलो बनाइए पनि कोरोना महामारीको अवस्थामा फर्कन यो क्षेत्रलाई धेरै समय लाग्ने देखिन्छ। कोभिड-19 को जोखिमबाट सबैभन्दा धेरै प्रभावित भएकै कारण पर्यटन क्षेत्रले पुनर्कर्जामा पनि प्राथमिकता पाएको राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताउनुभयो। राष्ट्र बैंकले पर्यटनसँगै होटल, रेस्टुरेन्ट, शैक्षिक संस्था, पार्टी प्यालेस, यातायात लगायत अति प्रभावित क्षेत्रलाई प्राथमिकता दिएको छ। उहाँले भन्नुभयो, ती मध्ये पर्यटन क्षेत्रबाट कर्जा माग बढी आएकाले कुल कर्जाको ठूलो हिस्सा त्यता गएको हो। धेरै पुनर्कर्जा लिने मध्ये पर्यटनपछि म्यानुफ्याक्चरिङ, निर्माण, औषधिजन्य, शिक्षा, जलविद्युत, यातायात, सञ्चार, टेक्सटाइल र कृषि क्षेत्र पर्छन्। पुनर्कर्जा सुविधाका लागि कार्यविधिमा तोकिएका मापदण्ड पूरा गर्नुपर्छ। मापदण्ड पूरा गर्न कोरोना महामारीबाट अति र मध्यम स्तरको पीडित हुनै पर्छ। कार्यविधि अनुसार ग्राहकले लघु, घरेलु तथा साना उद्यम, विशेष र साधारण गरी 3 प्रकारका पुनर्कर्जा पाउँछन्। यसअघि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएका ऋणीले पाउने कर्जा नै पुनर्कर्जा हो। अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र ल्याउने बताइसक्नु भएको छ। वास्तविकता र आवश्यकताको ख्याल नै नगरी नेपालमा श्वेतपत्र ल्याउन फेसन जस्तै बन्न थालेको छ। यसअघि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि श्वेतपत्र सार्वजनिक गर्दै अर्थतन्त्र दयनीय अवस्थामा पुगेको दावी गर्नुभयो। तर त्यसको 1 वर्ष पनि नपुग्दै अर्थतन्त्र लयमा रहेको र सरकार तीव्र आर्थिक वृद्धि तथा विकासको गतिमा रहेको बताउनु भएको थियो। श्वेतपत्र ल्याएर अघिल्लो सरकार वा अर्थमन्त्रीलाई असफल देखाउन खोज्ने अनि केही समयपछि नै मैले सबै ठिकठाक बनाए भन्ने प्रवृत्तिले देशको वास्तविक अवस्था तोडमोड हुने, तथ्याङ्क तलमाथि हुने र अन्तर्राष्ट्रिय समुदाय पनि सत्य तथ्य अवस्था बुझ्नबाट वञ्चित हुने जोखिम रहन्छ। साथी अर्जुन पोखरेलले वरिष्ठ अर्थशास्त्री डाक्टर विशम्बर प्याकुरेललाई सोध्नु भएको छ, अहिले अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र ल्याउनु पर्ने जरुरी छ र? एकदम उपयुक्त हो नि, किनभने पहिलेको डाक्टर खतिवड़ाको श्वेतपत्रलाई तपाईँले ध्यान दिएर हेर्नु हो भने कयौं कुराहरू उहाँले ट्रेडदेखि लिएर रोजगारीका कुराहरूदेखि लिएर फरेन एक्सचेन्ज रिजर्भका कुराहरूदेखि लिएर हरेक कुरामा उहाँले जुन किसिमको अप्ठ्यारोहरू स्थिति त्यो सरकारले बेहोर्नु परिरहेको छ, पहिलेको सरकारको इनएफिसियन्सीको कारणले भनेका कुराहरू अहिले हामीले तथ्याङ्क हेर्दाखेरि कुनै कुरामा सुधार भएको छैन। मिडियाबाट भर्चुअल लन्चिङबाट तपाईँले उद्घाटन गर्दैमा त्यो कार्यरूपमा परिणत हुन्छ र उद्घाटन गरिसकेका मेलम्ची त चल्या छैन। उद्घाटन गर्ने फङ्सनल हुँदैन भने त त्यो त अपराध हो नि त। तर नि डाक्टर प्याकुरेल, युवराज खतिवड़ाले पनि अर्थतन्त्र खत्तम थियो भनेर श्वेतपत्र निकाल्नुभयो। 1 वर्ष नपुग्दै चाहिँ अर्थतन्त्र फेरि लयमा आयो, हामी गतिमा गयौं, ठिकठाक छ है भनेर आफूलाई जस दिन खोजे जस्तो देख्नुभयो। यसले त विकृति होला नि त फेरि। सब लयमा आयो, बाटोमा आयो भन्छ भने आन्तरिक कर्जा अहिलेको सरकारले बढाएको होइन, झन्डै 22%ले आन्तरिक कर्जा बढेको छ। ब्याङ्कको कर्जा प्रवाहको गति त्यस्तै छ। अब यो ब्यालेन्स अफ पेमेन्ट घाटामा छ। अहिले यो जनार्दन शर्मा आएर भएको त होइन नि त। व्यापारमा त्यतिको ठुलो समस्या छ, मुद्रास्फीति भयङ्कर बढिरहेछ, अवस्था त नाजुक छ। यस्तो बेलामा जनार्दन शर्माजीले जुन सोचेर श्वेतपत्र निकाल्छु भन्नुभयो त्यो त उहाँको अनेस्टी हो। तर नागरिकको प्रति व्यक्ति आए बढेको, नेपाल विकासशील देशतिर गएको, विकासले एकदम तीव्र गति लिएको लगायतका दावी गर्दै आउनु भएको छ नि त। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त सब ठिकठाक थियो भन्नुभएको छ। अब पर क्यापिटल इन्कम पनि तपाईँको घटेको छ। अब चाहिँ तपाईँको जुन कुल गार्हस्थ्य उत्पादनको आकार नै घटेको छ होइन। यो कुराहरू त कुन आधारमा कसरी भनेको हामीहरूसँग तथ्याङ्क छ। भोलि कहीँ गएर उभिएर हामीले यसको लागि जवाफ दिनु पर्यो भने पहिलेको स्थिति जे थियो यो लिस्ट डेभलप कन्ट्रिजबाट ग्रेजुएसन भएर डेभलपिङ कन्ट्रीमा जानको लागि जति आवश्यकता थियो त्यो पहिले एचिभ गरिसकेको पनि घटेर गयो। पहिलेको 18.5 यो निरपेक्ष गरिबीको रेखा मन्त्री भएको मान्छेहरू अहिले 32% मान्छेहरू निरपेक्ष रेखा मन्त्री छन्। यो पहिलेको सरकारले मात्रै गरिब बढाएको भन्न खोजे होइन, देशप्रति अन्याय भयो कि गरिब जनताहरूप्रति अन्याय भयो। 85% मान्छे अनौपचारिक क्षेत्रमा काम गर्छ। त्यसलाई यस्तो स्थितिमा हाम्रो सबैको राम्रो भयो, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ
भनेर अलि ठुल्ठुलो कुरो गरेर जुन भाषण गरियो, यसले गर्दाखेरि त भोलि जो सरकार आए पनि त्यो सरकारप्रति मान्छेलाई चाहिँ नि एउटा विश्वासको खाडल चाहिँ नि त्यो सरकारले क्रिएट गरेको देखिन्छ। त्यो गलत हो भन्नलाई हामीसँग तथ्याङ्क छ बाबा, हामीसँग हाम्रो हातमा कसले कति पाएछन्, कति खर्च भएको छ भन्ने कुरा हामीसँग तथ्याङ्क छ। मेरो भनाइ एउटा मात्रै के हो भने यस्तो बेलामा श्वेत पत्र म लिएर आउँछु भनेर कसैले भन्छ भने त्यो त आँट गरेको हो। हरेक कुरालाई गाली गरेर मान्छेलाई तिरस्कार गर्न हुँदैन। अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बद्लिदो नेपालमा सुन्न सकिन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। मनाङ सदरमुकाम चामेमा पुल समेत बगेपछि जनजीवन झन अस्त-व्यस्त बनेको छ। चामे गाउँपालिका 4 र 5 जोड्ने पुल मंगलबार रातिको बाढीले बगाएपछि वारपार गर्ने कुनै उपाय छैन। बिरामीलाई लैजानु परे हेलिकप्टरको आवश्यक पर्छ। सशस्त्र प्रहरी बल नम्बर 32 कुल्मका डीएसपी होमनाथ पन्थीका अनुसार बाढीले ढुङ्गामुढा थुपारिदिँदा बेली ब्रिज मुनि ताल बन्यो। त्यही ठूल्ठूला काठ ढुङ्गामुढा अड्किए। बेली ब्रिज बाँध बनेपछि दायाँ बायाँ बाढीले धार परिवर्तन गर्यो। बेली ब्रिज जोगाउन बाढीमा पसेर ढुङ्गामुढा निकाल्यौं, तर रातिको समयमा आएर थुनिदियो। उहाँले भन्नुभएको छ बेली ब्रिज खोल्न पठाएका एउटा एक्साभेटर पनि बाढीमै फसेको छ। अर्को मेसिन ल्याउन बाटो भएन उहाँले बताउनु भएको छ। यसैबीच कमला नदीको बाढी धनुषातर्फको पश्चिमी बाँध भत्काएर सबैला नगरपालिका 13 किरतपुरका खेतमा पसेको छ। बाढीले सोमबार रातिदेखि किरतपुरमा रहेको बाँध कटान थालेको हो। बुधबार बिहान बाँध भत्किएको कमला नदी नियन्त्रण आयोजना कार्यालय जनकपुरका इन्जिनियर गुदरी यादवले बताउनु भएको छ। मेरो पनि भन्नु छ। काठमाडौँमा 18 वर्ष माथिकालाई जोन्सन एन्ड जोन्सनको खोप लगाउन शुरू भएको खबर पढेपछि सन्दीप नेपाल गुनासो गर्नुहुन्छ। जोखिमको हिसाबले खोप लगाउनु पर्थ्यो। भारतसँग सिमानाका जोडिएका ठाउँ काठमाडौँ भन्दा बढी जोखिमयुक्त ठाउँ हुन्। किन पहिलो प्राथमिकता काठमाडौँलाई दिइयो सरकार? 12 कक्षाको परीक्षा तालिका सार्वजनिक भएको खबरमा नीतू कक्षेपति गुनासो गर्नुहुन्छ। यो पालि 100 पूर्णाङ्ककै परीक्षा दिनुपर्ने रहेछ। जम्मा 3 महिना मात्र कक्षा सञ्चालन गरेर 100 पूर्णाङ्कको परीक्षा कसरी दिने होला? विद्यार्थी मारमा पर्छन् भन्ने कस्तो हेक्का नभएको? सहदेव बस्नेतको गुनासो पनि नीतुको जस्तै छ। उहाँ भन्नुहुन्छ अघिल्लो वर्ष पुरै 1 वर्ष विद्यालय सञ्चालन गर्दा पनि 40 पूर्णाङ्कको परीक्षा भयो। अहिले जम्मा 3 महिना विद्यालय सञ्चालन गरेर चाहिँ 100 पूर्णाङ्कको परीक्षा दिनुपर्ने रे। सरकारलाई पनि मान्नै पर्छ। बालबालिकालाई आवश्यकता भन्दा धेरै किताब किन्न लगाउनु गलत भएको भन्दै सबिन छेत्री लेख्नुहुन्छ आवश्यकता भन्दा धेरै किताब किनाउने र कमिसन खानेलाई कारबाही गरिनुपर्छ। अनि चीनमा बाढी प्रभावित 10,000 बढी नागरिकको उद्धार भएको खबरमा रामनारायण सिंहको प्रतिक्रिया छ। प्रकृतिको अगाडि कसैको केही चल्दैन। त्यस्तो सुविधा सम्पन्न देशमा त बाढीले त्यति धेरै असर गरेको छ भने हामी नेपालीको कुन हालत हुन सक्छ? हामी समयमै सचेत बनाऊ, सुरक्षित बसौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अमेरिकाका 13 राज्यका 80 ठाउँमा डढेलो लागेको छ। डढेलोका कारण लाखौं हेक्टर जमिनमा नोक्सानी भएको छ भने घरसहित 160 वटा भौतिक संरचना नष्ट भएको छ। अमेरिकाको ओरिगनमा इतिहासकै भयानक डढेलो लागेको त्यहाँका सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डढेलोका कारण त्यहाँका हजारौं नागरिकलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। गएको 6 तारिखदेखि लागेको आगो थप फैलिँदै गइरहेको खबरमा उल्लेख छ। तीव्र गतिमा चलेको हावाहुरीका कारण डढेलो नियन्त्रणमा कठिनाइ भएको छ। डढेलो नियन्त्रणका लागि दिनरात खटिएको अग्नि नियन्त्रकले बताएका छन्। अब खेल खबर। टोकियो ओलम्पिक सन् 2020 अन्तर्गतको महिला फुटबलमा ब्राजिल र नेदरल्याण्ड्सले शानदार शुरूआत गरेका छन्। गैराती भएको खेलमा ब्राजिलको महिला फुटबल टोलीले चीनलाई 5-0 गोल अन्तरले पराजित गर्यो। यस्तै नेदरल्याण्ड्सले जाम्बियामाथि फराकिलो जित दर्ता गरेको छ। पहिलो पटक ओलम्पिक खेलिरहेको नेदरल्याण्ड्सले जाम्बियालाई 10-3 गोल अन्तरले हराएको हो।
नेदरल्यान्ड्सको जितमा भिभिएनी मेडेमाले ह्याट्रिकसहित 4 गोल गरिन् भने लिके मार्टिनले 2 तथा सानिस भान्डी सान्डेन, जिल रुड, लिथेन विरेन्स्टेन र भिक्टोरिया पेलेवाले 1-1 गोल गरे। यस्तै गैरातीको खेलमा स्विडेनले अमेरिकालाई 3-0 गोल अन्तरले पराजित गर्दा बेलायतले चिलीलाई 2-0 गोल अन्तरले हराएको छ। त्यसैगरी अस्ट्रेलियासँग न्यूजील्याण्ड 2-1 गोल अन्तरले पराजित भएको छ भने जापान र क्यानाडाले 1-1 गोल गर्दै बराबरी खेलेका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठलाई आज उहाँको 43औं स्मृति दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी सम्झना गरिँदैछ। नेपालमा 10 वर्षमा चट्याङबाट 1036 जनाले ज्यान गुमाएका छन्। वार्षिक रूपमा सयौंले चट्याङबाट ज्यान गुमाउने गरेका छन्, तर त्यसबाट जोगाउन सरकारसँग चट्याङबारे सामान्य प्रक्षेपण गर्ने प्रविधि समेत छैन। नेपाल उद्योग परिसंघको अध्यक्षमा उद्यमी विष्णु कुमार अग्रवाल चयन हुनुभएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवादमा केन्द्रीय कार्यकारिणी समितिको बहुमत अल्पमत हेरेर निर्णय दिने तयारी गरेको छ। कायाकैरनमा अब पालो आयो उखानको। मन सन्चो भए सबै सन्चो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कार्यविधि मिच्दै भिआइपीको रवाफमा सुरक्षाकर्मीको लर्को, विधिले तोकेका सुरक्षाकर्मीले नपुगेर थप जनशक्ति माग्ने क्रम बढ्दो। भारतबाट आउने तरकारी विषादी परीक्षण बिनै भान्सामा विषादी परीक्षण र नियमन बारे सरकारी निकाय अनभिज्ञ जस्तै। पुनर्कर्जाको 47% पर्यटनमा होटल, रेस्टुरेन्ट, शैक्षिक संस्था, पार्टी प्यालेस, यातायात लगायत क्षेत्र पनि प्राथमिकतामा। अमेरिकाका 13 राज्यका 80 ठाउँमा डढेलो, लाखौं हेक्टर जमिन नष्ट, घर सहित 160 वटा भौतिक संरचनामा नोक्सानी। र टोकियो ओलम्पिक अन्तर्गतको महिला फुटबलमा ब्राजिल र नेदरल्यान्ड्सको शानदार सुरुवात। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको खोप केन्द्रमा निकै भिड हुने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा खोप केन्द्रमा ठुलै मेला लागे जस्तो मान्छेको खचाखच छ। भिडमा पसेर बल्ल तल्ल खोप लगाए एकजना मान्छे मुखमा मास्क अनि गन्जी, कट्टु र मोजा मात्रै लगाएर पाखुरा सुमसुम्याउँदै बाहिर निस्केका छन्। अनि नजिकै रहेका अर्का मान्छेसँग उनी भन्दैछन्, कहाँ लापरवाही गरेका छु र, देख्नु भएन यहाँ मास्क, सर्ट, प्यान्ट, जुत्ता मात्र हो क्या, भिडमा यताउता परे। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।